Hey, what's up, everybody? Welcome to the channel. If you are new here, my name is Navin and I'm gonna be an instructor in this tutorial. साथीहरू स्वागत छ तपाईहरुलाई फेरि हाम्रो यो पाइथन क्र्यास कोर्समा। यो भिडियोमा चाहिँ हामी कसरी पाइथन इन्स्टल गर्ने र कसरी पाइथन सेटअप गर्ने भनेर कुरा गर्न गइरहेका छौँ। र सुरुमा चाहिँ तपाईहरु नयाँ हुनुहुन्छ भने पाइथन के हो थाहा छैन र google.com आफ्नो क्रोम ब्राउजरमा जानुस् र जुनसुकै ब्राउजर जानु छ यस ब्राउजर जानुस् अनि पाइथन टाइप गर्नुस्। ओके द्याट वाज ह्याङ। पाइथन डाउनलोडमा क्लिक गर्नुस्, डाउनलोड गर्नुस् र इन्टर गर्नुस्। ओप्स इन्टरनेट इस्यु। एकछिन रोक्नुहोस्, इन्टरनेट कनेक्टेड हुन्छ। ब्याक जान्छु मैले फेरि पनि र अघि नै भने जस्तै गरी पाइथन डाउनलोड भनेर हान्नुस् र इन्टर हान्नुस्। तपाईँ चाहिँ यो python.org को साइट खुल्छ र यो साइटमा इन्टर हान्नुस् र क्लिक गर्नुस् र तपाईलाई यस्तो पेज खुल्छ। एकछिन पछाडि माई इन्टरनेट इज स्लो, द्याट इज वाइ ल्यापटपमा नि स्पिड स्लो भइरहेछ, त्यही भएर नि यस्तो यो वेबसाइट खुल्छ। तपाईहरु डाउनलोडमा क्लिक गर्नुस्, हैन पाइथन डाउनलोड पाइथन गर्नुस्। अनि यसरी पाइथन चाहिँ डाउनलोड हुन सुरु हुन्छ। म चाहिँ पहिलेबाट पाइथन गरिसकेको छु, त्यही भएर पाइथन म अहिले गरिरहेको छैन। तपाईहरु गर्नु होला डाउनलोड, हैन डाउनलोड सक्सेसफुली हुन्छ। र त्यस पछाडि चाहिँ तपाईले के गर्नु होला भन्दा चाहिँ पाइथन डाउनलोड भएको फाइलमा आउँछ, तपाईको डाउनलोड अप्सनमा आउँछ। अनि त्यो फाइललाई चाहिँ लगेर चाहिँ डाउनलोडमा हुन्छ, हैन जस्तै पाइथन पाइथन डाउनलोड भइसके पछाडि चाहिँ तपाईहरुले डाउनलोड अप्सनमा जानुस् र क्लिक गर्नुस् पाइथनमा। मेरो चाहिँ यो पहिलेबाट डाउनलोड भइसकेको छ, त्यही भएर चाहिँ यता अनइन्स्टल देखाइरहेको छ। तपाईहरुको चाहिँ इन्स्टल देखाउँछ, इन्स्टलमा क्लिक गर्नु होला। किन भन्दा चाहिँ मेरो चाहिँ पाइथन पहिलेबाट इन्स्टल भइसकेको छ। यस्तो टाइपको एउटा पपअप विन्डो आउँछ, तपाईहरुले डाउनलोड गर्नु होला। र यो अनइन्स्टलको ठाउँमा तपाईहरु इन्स्टल हुन्छ र त्यसमा क्लिक गर्नु होला र मजाले डाउनलोड हुन्छ। र यस पछाडि चाहिँ तपाईहरुले विन्डो टाइप गर्नु होला। विन्डो क्यू टाइप गर्दा सर्चको अप्सन आउँछ र यो फाइल भित्र कहाँ छ हेर्नको लागि चाहिँ तपाईले शिफ्ट दाब्नु होला, पर्सेन्टेज दाब्नु होला, शिफ्ट पर्सेन्टेज एप गर्नु होला, एप डेटा गर्नु होला, पर्सेन्टेज गर्नु होला र इन्टर गर्नु होला। तपाई झ्याप्पै यो डेटामा जानुहुन्छ र तपाईको चाहिँ रोमिङमा आइसकेको छ। र एक स्टेप रोमिङमा लान्छ, एप डेटामा क्लिक गर्नु होला र लोकलमा जानु होला। र यसपछि चाहिँ यसो फाइलमा चाहिँ हाम्रो पाइथन नामको फाइल आउँछ। त्यसमा चाहिँ हामीले एकैछिन तपाईहरुलाई चाहिँ अनि यस्तो आउँछ, यस्तो टाइपको अप्सन आउँछ र यसमा चाहिँ प्रोग्राममा क्लिक गर्नु होला। अनि यहाँ भित्र देख्न सक्नुहुन्छ पाइथन आइसकेको छ, पाइथन 0.13। अनि यो फाइललाई चाहिँ यसमा क्लिक गर्नु होला, कन्ट्रोल सी गर्नु होला र फेरि पनि सर्च अप्सनमा जानु होला र इन्भाइरोमेन्ट टाइप गर्नु होला।
देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ र ओपनमा क्लिक गर्नु होला र इन्भाइरोमेन्ट भ्यारिएबलमा क्लिक गर्नु होला र तलपट्टि जानु र पाथमा क्लिक गर्नु एडिटमा अप्सनमा क्लिक गर्नु र न्यू अप्सनमा क्लिक गर्नु र कन्ट्रोल भी गर्नु गरेपछि ओके गर्नु र लास्टमा ओके गर्नु। अब चाहिँ हाम्रो पाइथन भ्यारिएबल सेट भइसकेको छ र हामी चाहिँ अब पाइथन हामी इन्स्टल छ कि छैन भनेर चेक गर्न सक्छौँ। त्यसको लागि चाहिँ फेरि विन्डो लोगो र आर दाब्नु होला, सिएमडी टाइप गर्नु होला। सिएमडी टाइप गरिसकेपछि चाहिँ हाम्रो कमान्ड प्रम्प्ट खोल्छ र यसलाई म जुम गरेर देखाइदिन्छु र पाइथन टाइप गर्नु होला। पाइथन इन्स्टल छ देख्न सक्नुहुन्छ हाम्रो लेटेस्ट भर्जन पाइथन मेरो चाहिँ 3.9.5 छ र तपाईँहरूले डाउनलोड गर्दा चाहिँ 3.9.6 आउँछ र त्यस्तै कुनै कुराहरू यसमा प्रिन्ट गर्न मन लाग्छ भने पछाडि चाहिँ प्रिन्ट गर्नु होला। प्रिन्ट गर्छु, यो प्यारेन्थेसिस हो, प्यारेन्थेसिसभित्र सिङ्गल अथवा डबल कोट्स काम गर्छ। जस्तै हेलो वर्ल्ड काम गर्छ र इन्टर गर्नु होला, हेलो वर्ल्ड आएको छ। यही नै हो इन्स्टलिङ सेटअप पाइथनको। कुनै यसमा तपाईँहरूलाई कन्फ्युजन भयो पाथ सेटअप गर्न इन्स्टल गर्न भने अहिलेको लेटेस्ट भर्जनमा चाहिँ तपाईँले इन्स्टल गर्दा चाहिँ एड पाथ भन्ने एउटा अप्सन आउँछ र त्यसमा क्लिक गर्दा चाहिँ तपाईँले पाथ सेटअप गर्न कुनै दुःख गर्नु पर्दैन र कुनै प्रकारको इस्यु आउँछ पाथ सेटअपमा भने प्लिज कमेन्ट डाउन एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड प्लिज गिभ द one thumbs up if you really like this video in Nepali हैन। तपाईहरुलाई अन्य कुराहरुमा चाहिँ हामी ल्याउने छौं चाँडै नै पाइथनको सबै क्र्यास कोर्सहरु हामी ल्याउँछौं र यो कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु होला र थ्यांक यू बाइ बाइ एन्ड सी यू